जस्तै कि तपाईँहरू देख्दै हुनुहुन्छ होइन, जुन देशबीच झगडा लगाउने काम भइरहेको छ, मुस्लिमले हिन्दू बीच, नेपाल र भारत बीच झगडा लगाउने जुन काम गरिरहेको छ, धेरै नराम्रो काम गरिरहेको छ यो मुस्लिम समुदायले। मुस्लिम समुदायमा प्राय अब धेरै मान्छेहरू त्यस्ता पनि छैनन् होइन, सबै नराम्रा भन्नु पनि छैन अनि सबै राम्रा छन् भन्नु पनि छैन। तर कोही व्यक्तिहरूले यस्तो गरिरहेछन्, नेपालको झन्डा जलाएर दुनियाँदारी यताउति गरेर गरिरहेका छन्। नेपाली जनताहरू, तिमीहरू पनि नेपाली, म पनि नेपाली हो, नेपाली सबै नेपाली हो। हामीले एक कुरा बुझ्नुपर्ने के छ भन्दाखेरि हामीलाई चाइनासँग हाम्रो भाषा मिल्दैन। चाइनासँग हाम्रो न पैसा मिल्छ न त हामीसँग केही पनि मिल्दैन हो। किनेर ल्याउँछौँ त्यो चाइनामा, नोकरी गर्न जान्छौँ कहाँ जान्छौँ हामी? भारतमा। एउटा कुरा मानौँ, एक्जाम्पल, दुःख नमानेर है, हाम्रो प्रत्येक नेपालीले सुन्नुपर्ने कुरा, दुःख नमानेर कि हामी काम गर्न जान्छौँ भारतमा। हामीसँग लगभग 80% धेरै मान्छेहरू हामी विदेशी नै गर्दछौँ र 40 लाखभन्दा धेरै भारतीय सीमा, भारतीय देशभित्र यति हाम्रा नेपाली जनताहरू छन्। अब बुझ्नुहोस्, 80% सबै भारतबाट माल आउने गर्दछ। एउटा कुरा मान्दछु, पुरा ध्यान दिएर सुन्नु होला। चिनी हामीलाई कहाँ पाउँछ? इन्डियामा। जुन नेपालमा भए जतिका त तोडफोड गर्यो, भङभोसडा गरेर सब तोडिदियो होइन। अब आउने कहाँबाट? भारतबाट। एउटा कुरा मान्नु, चाइनालाई तपाईँले फ्रीमा दिँदैन, इन्डियाले पनि फ्रीमा दिँदैन। तर चाइनामा जान तपाईँलाई पासपोर्ट लाग्छ, इन्डियामा जान पासपोर्ट लाग्दैन। एउटा कुरा होइन, यो पासपोर्टको विषय भयो अनि नोकरीको विषय भयो। तपाईँ चाइनामा जानुभयो भने यहाँदेखि त्यहाँ गयो भने छोपिनुहुन्छ। इन्डियामा त्यसो छैन। इन्डियामा तपाईँको नेपाल र इन्डियामा केही फरक छैन। काम गर्नुहोस्, खानुहोस् अनि हिँड्नुहोस्। 24 घन्टा जति घन्टा हिँडे पनि हिँड्नुहोस् होइन। छोप्यो भने यसो भयो छोडिदिन्छ। तर चाइनामा बिना पासपोर्टमा हिँड्यो कि सिधै भित्र हालिदिन्छ। अनि सीमावर्ती क्षेत्रको विषयमा जुन जनतालाई भड्काउने काम भइरहेको छ नि, केपी शर्मा ओलीको सत्ता गिराउने काम भइरहेको छ। पुष्पकमल दाहालले जनताहरूलाई भड्काएर लिपुले हाम्रो, कालापानी हाम्रो हो, हाम्रै हो, नेपालकै भूमि हो। तर त्यो भूमि गुमिसकेको 70 वर्ष भइसक्यो। त्यो भूमि अहिले भारत स्वतन्त्र भएको पनि, आजाद भएको पनि 70 वर्ष मनाइसक्यो भनेपछि हामी एउटा कुरा मानौँ, 10 वर्ष हामीले कमैया गर्दैछौँ भनेपछि, हामी कमाएर खाँदैछौँ, त्यो जमिन अर्काको भनेपछि त्यो जमिन पनि हाम्रो हुन्छ, मतलब कमैयाको हुन्छ भनेपछि बुझ्नुहोस्। अब त्यहाँबाट बुझ्नुहोस्, हामीले 70 वर्ष आँखा चिम्लेर सुतेका त थिएनौँ, देखेका पनि थियौँ। राजा वीरेन्द्र आए, महेन्द्र आए, अनि ज्ञानेन्द्र आए, सत्ता पल्ट्यो, गिरिजा आए, सबै ढल्यो होइन। त्यतिन्जेलसम्म सुत्या थिए। अहिले केपी आए, केपी बुढालाई गरी खान दिएको छैन। हुन्छ तिनी कमेडी गर्छन्, दायाँ बायाँ गर्छन्, तर गरी खान दिएका छैनन् बिचरालाई। तर पनि केपीको पालामा अहिले यत्रो जनता जागरुक भयो कि हामीलाई चाहियो भनेर दुनियाँदारी मोदीको पुतला जलाउने काम गरिरहेका छन्। मोदीको पुतला नजलाइदिनु। अनि नेपालको पुतला पनि यहाँ इन्डियाले जलाइरहेको छैन, तिनी मुसलमानहरू छन्, मुस्लिमहरू, त्यो समुदायका मान्छेहरूले जलाइरहेका छन्। र हामीले भोलिको दिन सास फेर्ने ठाउँ भनेपछि हामीलाई भारत छ। एउटा कुरा मान्नुहोस् है, गोर्खाबाट लुची 33 हेक्टर जमिनहरू लुचिसकेका छ चाइनाले। चाइनासँग टक्कर दिने एउटा मात्र इन्डिया हो। इन्डियालाई पनि हम्मे पार्छ भनेपछि बुझ्नुहोस्, पाकिस्तान मेरो भाइ, चाइना हाम्रो दाइ भनेर घन्टा केही दिँदैन। चाइनाले, पाकिस्तानले दिने भएपछि एउटा साथी इन्डियाले हो। म भन्छु यो
इन्डियाले नेपाल पाउनुपर्छ भनेपछि स्वर्ग बनाइदिन्छ पहिलो कुरा है। त्यो त ठाडैकै कुरा हो। र चाइनासँगको चाइनाभित्र गयो भनेपछि अहिले चाइनाको बोर्डर जुन सगरमाथा छ चाइनाभित्र देखाइरहेको छ वर्ल्ड म्यापमा हेर्नुहोस् तपाईँ। भनेपछि हामीले धेरै छन् निहाल्नुपर्ने कुराहरू। हामी जनतालाई भड्काइरहेको छन्, सरकारले भड्काइरहेको छ। अर्को सरकारले विपक्षीय नेताहरूले विपक्षीय पार्टीका कार्यकर्ताहरूले हामीलाई भड्काइरहेको छ र हामी दुनियाँदारी गरिरहेका छौँ। भोलिका दिनमा तिनीहरू मरिजान्छन्, हामी गरिबका छोरा छोरी यताउति हुन्छन् नि, भोलि के हुन्छन् थाहा छ? नेपालले पनि लक लगायो भनेपछि नेपाल र भारतको लक लगाइदियो भनेपछि बुझ्नुहोस् जिउन गाह्रो होला। एउटा कुरा, हाम्रो नेपालमा गरी खान सक्ने क्षमता र गरी गर्न दिने हाम्रो नेताहरू लौ गर भनेर कदापि भन्दैन र कल कारखाना खोलेर दिँदैन हाम्रो नेपाल सरकार। कसले मतलब छ? आफ्नो जायजात यताउति धन सम्पत्ति गर्यो बनायो छुट्टी। बाबुबाजेको पालादेखि त्यही आएको, अहिले पनि त्यही चलिरहेको छ होइन। एउटा सक्षम नेता हो भनेपछि आफ्नो घर परिवार बिर्सेर पनि देशको माया गरेर र देशको निम्ति लड्ने एउटै मान्छे हुनुहुन्छ, त्यो नेता। जस्तै इक्जाम्पल नरेन्द्र मोदी, अनि जुन थिए अब्दुल कलाम, देशकै निम्ति विवाह नगरेर। यिनीहरू भनेका एक देशप्रेमी हुन्। पहिला जवानीमा जे जसो गरे पनि तर देशको निम्ति यार गर्नुपर्ने रहेछ है भनेर भन्ने मान्छे यिनी हुन्। हामीले खालि फोकट भड्केर देशका पुतला जलाएर हामीलाई केही पाउने छैन। एउटा कुरा मानौँ, तपाईँको हामीलाई गर्न सक्ने, हामी आलु पनि हाम्रो खेतमा उब्जनी गर्न सक्दैनौँ, त्यो पनि इन्डियाले दिन्छ। उसै हामी ल्याउँदैनौँ, किनेर ल्याउँछौँ। र तपाईँ रोजगारी कहाँ गर्नुहुन्छ? इन्डियामा गर्नुहुन्छ, विदेशमा गर्नुहुन्छ। र इन्डियाबाट हामी त्यही पैसाले किनेर आलु खान्छौँ, चामल खान्छौँ, गहुँ खान्छौँ होइन। हामी खाना खाने गर्दछौँ। लुगा कपडा कहाँ छन्? फ्याक्ट्री नेपालमा छन्? छैन। अरे बुझौँ, अलिकता बुझौँ। हामीले झगडा गरेर होइन, हामीले मिलेर बस्नुपर्छ। दुई देश मिलेर बस्नुपर्छ। हामी जनतालाई भड्काउने काम भइरहेको छ, मात्र भड्काउने। हामी यस्तो गरिदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, स्विजरल्यान्ड घन्टा बनाइदिन्छौँ, केही चुस्दैनन्। अब्जपति बिलियनको हिसाबमा भए पनि पैसा नेपालमा गरी खाने क्षमता र गर्ने क्यापेसिटी कसैको देखिन र छैन पनि। अनि एमसीसीको विरोध नगर भनेर भन्छन्। एमसीसीको विरोध किन नगर्ने? एमसीसी सिरिया जस्तो देशमा एमसीसी त्यहाँ पास गरेको हुनाले, कयौँ वर्ष पहिला पास गरेको हुनाले 2011 देखि अहिलेसम्म अमेरिकाले त्यहाँका अधिकांश मान्छेहरूले देश छोडेर मरे। त्यत्रो युद्ध भयो। एमसीसी पास नगर भन्नाको मतलब यो हो, भोलिको दिनमा एमसीसी त्यहाँ पारित गरेर गऱ्यो भनेपछि तपाईँ अर्काको नमक खाँदै हुनुहुन्छ, नुन खाँदै हुनुहुन्छ। भोलिको दिनमा उसले मेरो स्थान म जमाउँछु, मेरो तरिकाले चलाउँछु भनेपछि तपाईँ आफ्नो देशमा, हामी हाम्रो देशमा कसै परै मान्छेले जथाभावी यो गर्छु उ गर्छु भनेपछि सहन सक्ने क्षमता हुन्छ? हुँदैन। अनि हामी के गर्छौँ? दङ्गा फसाद गर्छौँ, ढुङ्गामुढा हान्छौँ, दुनियाँदारी गर्छौँ। भोलिका दिनमा उसले आफ्नो पावर जताउँछ, मैले पैसा दिएको छु, मैले यताउति गरेको छ, सब मेरो निम्ति। उसले जे पनि गर्न सक्छ, उसको हकमा छ, उसले पैसा तिरेको छ, सम्पूर्ण ऊ गरेको छ। अनि के हुन्छ? युद्ध हुन्छ। युद्ध बुझौँ, अलिकता बुझौँ। एमसीसी पास नगरौँ भन्नाको मतलब यो हो। यो चाइनाले अनि अरू देशले लुची खानुभन्दा मलाई बेस्ट लाग्छ इन्डियासँग सम्झौता गरेर इन्डियासँगै मिल्नु। म त अहिले जुन चलिरहेको छ त्यो हिसाबले गरौँ। र चाइनाले लुची खानुभन्दा त बरु त्यो इन्डिया बनाइदिए पनि पुग्छ। किन भन्दाखेरि सबै आफ्नो ठाउँमा रोजगारी त पाउला होइन। सबै आफ्नो ठाउँमा रोजगारी पाउला र आफ्नो तरिकाले हो। यो भाषा इन्डियाको हुन्छ, यताउता इन्डियाको हुन्छ, त्यसो होइन। त्यो ठाउँमा त्यही भाषा होला, नेपाल ठाउँमा नेपाली भाषा होला होइन।
अहिले जुन दार्जिलिङमा भइरहेको छ, दार्जिलिङमा पनि के छ, नेपाली भाषा बोलिरहेका छन् होइन, काम त्यहाँ गरिरहेका छन्। बङ्गालमा बङ्गाली बोलिरहेका छन्, कर्नाटकमा कन्नडी बोलिरहेका छन्, गुजरातमा गुजराती बोलिरहेका छन्, महाराष्ट्रमा मराठी बोलिरहेका छन् होइन। यस्तो हुन्छ। यो अरूभन्दा लक्कन छप्पनभन्दा त्योभन्दा बेस्ट, त्यो लुची अरूले खानुभन्दा इन्डियाले लगेको, इन्डियालाई दिएको राम्रो। गरी खान सक्दैनौँ भनेपछि नेताले, र तसर्थ यताउति नसोचिकन हामी एमसिसी पारित नगरौँ, यो सोच राखौँ, र हामी जुन तरिकाले गरिरहेका छौँ राम्रो तरिकाले गरौँ भनेर सोच्नुहोस् राजनीतिक, र देश जनताहरू नभड्क्यौँ। हामीहरू पार्टीका मान्छेहरूले छन् नि, यिनी पार्टीका जुन माथि उम्लिरहेका छन् नि, उम्लिरहेका यिनी मान्छेहरू धेरै महँगा मान्छे, यिनीहरूसँग धन सम्पत्ति करोडौँ अरबौँ रुपियाँ छ। हामी केही गर्न सक्दैन। हामी गरिबका जनताहरू हौँ, हामी गरिबका छोराछोरी हौँ। हामीले भोलि धाउनुपर्ने विदेश नै हो र इन्डिया नै हो। इन्डियन माल खाएर नै हामी बाँचिरहेका छौँ सोझो भन्नुपर्दा। र सम्झौता, मिलेर बसौँ, मिलेर खाउँ, त्यही नै मलाई बेस्ट लागेको छ। तपाईँको मनमा जे छ कमेन्ट गरेर बोल्नु। अरू सब त्यस्तै हो।